पूर्वी युक्रेन को कुराखोप शहर में रूसी गोलाबारी में पड़ी 10 जना को मृत्यु, कैयों घाइते। युक्रेन में रूस को युद्ध दीर्घकालीन प्रक्रिया में परिणत हुन सक्ने। युक्रेन द्वंद्व में आणविक हथियार प्रयोग होने खतरा। रशियामाथि को अंतरराष्ट्रीय दबाव का कारण कम भएको जर्मन चांसलर ओलाफ स्कोल्स को भनाई। उच्च प्रोफाइल कैदी को आदान प्रदान सुरक्षित गर्न रसिया र अमेरिका बीच को वार्ताले छिटफुट मात्र प्रगति गर्दै। रूसले युक्रेनमा जाडोमा जारी लडाईँलाई फ्रीज गर्ने प्रयास गरिरहेको नेटोका महासचिवको भनाई। 15 देशमा रहेका युक्रेनी मिशनहरूमा 31 शंकास्पद प्याकेज पठाइएको युक्रेनी विदेश मन्त्री दिमित्रो कुलेवाको दावी। युक्रेनको पूर्वी क्षेत्र डोनेस्कमा भएको सडक दुर्घटनामा 16 जनाको मृत्यु, कैयौं घाइते। युक्रेनका संस्कृति मन्त्री ओलेक्जेन्डर ताकाचेन्कोद्वारा देशका पश्चिमी सहयोगीहरूलाई रूसी संस्कृति बहिष्कार गर्न आह्वान। युरोपेली आयोगद्वारा रूसमाथि प्रतिबन्धको 9 प्याकेज प्रस्ताव। युक्रेनलाई 80 करोड डलर उपलब्ध गराउने अमेरिकी सैन्य सहायता खर्च विधेयक मंगलबार सांसदहरूले अनुमोदन गर्नु भनेको हाम्रो देश विरुद्धको उत्तेजना हो, क्रेमलिन। बेलायतले गत वर्ष युक्रेनलाई दान गरिएको 7,000लाई प्रतिस्थापन गर्न धेरै हजार एन्टी ट्याङ्क हतियारहरू अर्डर गर्यो। युक्रेनमा भएको युद्धको पहिलो हप्तामा रुसी सेनाले कम्तीमा 441 नागरिकको ज्यान लिएको युक्रेनी अधिकारीको दावी। युक्रेनी तथ्याङ्क अनुसार हालसम्म आक्रमणपछि 93,000 भन्दा बढी युक्रेनी सेना मारिए। 24 घण्टामा थप 340 रुसी सेना मारिए। रुसलाई युक्रेनी रक्षा स्थितिको जानकारी चुहावट गरेको आरोपमा एक अर्थोडक्स पादरीलाई 12 वर्षको जेल सजाय सुनाइयो। कुनै पनि द्वन्द्वमा रुसले पहिले आणविक हतियार प्रयोग नगर्ने पुटिनको दावी, आणविक युद्धको खतरा बढेको जिकिर। आणविक हतियारमा लुज वार्ताको अमेरिकाद्वारा निन्दा। रुसी सेनाले बेलारुसमा रणनीतिक अभ्यासमा भाग लिने। रुसले युक्रेनको पावर ग्रिडमा 1,000 हमला गरेको किवको दावी। युक्रेनद्वारा रुसी अड्डाहरूमा आक्रमण गर्न घरेलु परिमार्जित सोभियत ड्रोनहरू प्रयोग। भूमध्य सागरको बाटोमा इस्तानबुलको बोस्फोरस स्ट्रेट पार गर्न कालो सागरमा पर्खिरहेका तेल ट्याङ्करहरूको सङ्ख्या 5 बाट बढेर 16 पुग्यो।